यो मेरा मनका पीडाहरू भुलाइदिने मेरो हातमा जहिले हुन्थ्यो कलम एक्लो जीवन आँसु पीडाले मात्र भरिएको थियो मेरो हर कदम खुसी भन्ने ममा कहिले थिएन मेरो मनभित्र हुन्थ्यो जहिले जलन घाउ सरी भएको मेरो मनमा आयो तिमी खुसी बनी मलम हाम्रो जोडी एकदम राम्रो थियो जस्तै मुना अनि मदन यही त्यसरी नै दिनहरू ढल्थ्यो कुराहरू बुझिरहेको मैले तिम्रो मनका जस्तो मानिस साथ दिन्छु भन्थ्यो तर कुरा गर्थ्यो जहिले पनि धम्का दिनै तिमीले मलाई गर्न थाल्यो घृणा अनि शङ्का त्यो दिनदेखि जल्न थाल्यो मेरो मनभित्र मायाको लङ्का हिजो तिमीलाई काखमा राख्ने गर्थे आज त्यो सब हराइरहेछ एकान्तमा बसी आज मेरो मन निकै डराइरहेछ हिजो दुई ध्यान एक आत्मा थियो तर आज त्यो सब पराइरहेछ सधैँ खुसी राख्छु भन्ने मान्छेले आज मेरो आँसुहरू झारिदिरहेछ सधैँ खुसी राख्छु भन्ने मान्छेले आज मेरो आँसुहरू झारिदिरहेछ यो माया साँचो भयो फेरि कुनै दिन भेट होला कि भन्ने आशा छ नि तिमीले मेरो साथ छाडी गयो टाढिएर गयो म नि तिम्रो यादहरूलाई मेटाउन सक्छु कि भनी गरिबको साथ छोडी गयो पायो होला अहिले मन जस्तो धनी गरिबको साथ छोडी गयो पायो होला अहिले मन जस्तो धनी तिमीलाई दुःख पर्दा जहिले भारी बिसाउने गर्थ्यौ मेरो काखमा तिमीसँग छुट्टिँदाको दिन रुन पाइन एकछिन तिम्रो साथमा